आजको यस भिडियोमा हामी यो इक्विभ्यालेन्ट वेट हेर्दैछौँ र यो इक्विभ्यालेन्ट वेट एक्चुअली के हो। जस्तो यो यहाँ मैले पुरा बोर्डभरि यो सुरुमै लेखेँ किनकि बढी टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर सर्ट टाइममा यो हामी स्टडी गर्नको लागि यसरी मैले पहिला लेखिदिइसकेँ किनकि हामीलाई धेरै पढ्ने टाइम छैन, सर्ट टाइममा धेरै स्टडी गर्नु छ। अनि यो फर्मुलाहरू नन फर्मुला नै हो, तर यो जति पनि फर्मुला यहाँ लेखेको छु यो इक्विभ्यालेन्ट वेट होइन, यो इक्विभ्यालेन्ट वेट मेजरमेन्ट गर्ने फर्मुला र एक्ज्याक्टली यो इक्विभ्यालेन्ट वेट के हो। यो इक्विभ्यालेन्ट वेट के हो यो हेर्ने हो भने म यो दुई तीनटा कुरा यहाँ पहिला सो गर्न खोज्छु। जस्तो हाइड्रोजनको डिफिनेसन अहिले हेर्दैछु। एटोमिक वेट यो एउटा एटमले भने 1.008 यो एटोमिक वेट र यसको इक्विभ्यालेन्ट वेट पनि कति हो। इक्विभ्यालेन्ट वेट पनि 1.008 नै हो। यो हाइड्रोजनको पहिला आउनु पर्यो, हामीलाई रिसाइट यति मात्रै गर्नु छ र यो आइदियो भने हाइड्रोजनको इक्विभ्यालेन्ट वेट 1.008 त अरु सबैको आफै आउँछ, अरु सबैको आफै निस्किन्छ। अब आफै निस्किन्छ कसरी र यो इक्विभ्यालेन्ट वेटको कन्सेप्टमा हेर्यो भने अहिलेसम्म मैले देखे अनुसार 7-8 वटा क्वेसनहरू यो बीपीकेएचएसमा इन्जिनियरिङमा मेडिकल फिल्डहरुमा सोधेको छ, तर बहुत इन्ट्रेस्टिङ न्युमेरिकलहरू छ यसमा। र हाइड्रोजनको एटोमिक वेट 1.008 र इक्विभ्यालेन्ट वेट पनि यसको कति हो 1.008 किनकि यो रिफरेन्स हो इक्विभ्यालेन्ट वेट मेजर गर्न। त यो यसको इक्विभ्यालेन्ट वेट कति 1.008 यो थाहा हुनु पर्यो, यानी कि हामीले रिसाइड गर्नु पर्यो, यसमा कुनै पनि रुल लाग्दैन। यो भइदियो भने अब यो हाइड्रोजनको इक्विभ्यालेन्ट वेट 1.008 र यो हाइड्रोजनको भ्यालेन्सी कति भ्यालेन्सी 1 हो, हामीलाई थाहा छ ग्रुप फर्स्टको एलिमेन्ट भ्यालेन्सी 1 इक्विभ्यालेन्ट वेट यति, एटोमिक वेट पनि यति हो भने र यहाँ रिलेसन के छ इक्विभ्यालेन्ट वेट ई इक्वल्स टु वेट बाई भ्यालेन्सी, यो फर्मुला लाग्छ। इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई भ्यालेन्सी यो पनि अहिले अलिकति आउने छ डिस्कस गर्दाखेरि। जस्तो हाइड्रोजनको इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट कति हो 1.008, एटोमिक वेट कति 1.008, यो हाइड्रोजन भनेको एलिमेन्टको हेर्दैछु र भ्यालेन्सी कति 1 भनेपछि इक्विभ्यालेन्ट वेट कति आयो 1.008 डिभाइड बाई 1 इक्वल्स टु 1.008 नै रहेछ। भनेको यो हाइड्रोजनको एटोमिक वेट 1.008 इक्विभ्यालेन्ट वेट पनि 1.008, यसमा ई इक्वल्स टु डब्लु बाई भी और इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई भी भनेको भ्यालेन्सी, यो भी के हो यो भ्यालेन्सी, डब्लु भनेको वेट, एलिमेन्टको केसमा एटोमिक वेट। अनि गर्दाखेरि यो फर्मुलामा करेक्ट आयो 1.008 त इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन 1.008 भनेको ई इक्वल्स टु डब्लु बाई भी रहेछ। भयो भने अब हामी अरूको निकाल्न सक्छौँ, जस्तो अक्सिजनको हामीलाई यो थाहा हुनु पर्यो पहिला र अर्को क्लोरिनको थाहा हुनु पर्यो। क्लोरिनको भ्यालेन्सी कति 1 तर अक्सिजनको भ्यालेन्सी कति 2, अक्सिजन ओ माइनस माइनस हुन्छ भ्यालेन्सी 2, सीएल मा माइनस हुन्छ भ्यालेन्सी 1 भनेपछि अक्सिजनको इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई भ्यालेन्सी। अनि एउटा अक्सिजनको वेट एटोमिक नम्बर 8 तर एटोमिक वेट कति हो 16 बाई मैले अक्सिजनको निकाल्दैछु, भ्यालेन्सी कति 2 इक्वल्स टु 8, इक्विभ्यालेन्ट वेट अफ अक्सिजन 8, यो पनि स्ट्यान्डर्ड भ्यालु हो। यसकै बेसिसमा डिफिनेसन भन्छ, अहिले म एकचोटि डिफिनेसन पनि भन्ने छु के हो। र यदि क्लोरिनको केसमा हेर्यो भने क्लोरिनको एटोमिक नम्बर 17 तर एटोमिक वेट कति हो 35.5 भनेपछि यसको इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई भ्यालेन्सी, एलिमेन्टको केसमा इक्विभ्यालेन्ट वेट इक्वल्स टु 35.5 वेट बाई भ्यालेन्सी 1 इक्वल्स टु 35.5 नै हो। हाइड्रोजनको इक्विभ्यालेन्ट वेट 1.008 रहेछ, अक्सिजनको 8 रहेछ
क्लोरिनको 35.5 रहेछ, यति आउनु पर्यो। यो आइदियो भने म अरू इलिमेन्टको पहिला क्याल्कुलेसन देखाउँछु अनि डिफिनेसन भन्छु। जस्तो MgH2 यो MgH2 कसरी बनेको छ, यो Mg र H2 ले कम्बाइन गरेर बनेको छ। Mg र H2 ले कम्बाइन गरेर म्याग्नेसियम हाइड्राइड बनेको छ। अनि यो म्याग्नेसियम हाइड्राइड बन्नु भनेपछि यहाँ म्याग्नेसियम एउटा म्याग्नेसियमको एटोमिक वेट कति हो 24 इक्वल्स टु एउटा हाइड्रोजनको वेट कति हो 1.008 मल्टिप्लाई कतिवटा हाइड्रोजन एटम छ 2 यो आयो भनेपछि अब अर्को यदि म्याग्नेसियम अक्साइड लिए मैले म्याग्नेसियम अक्साइड लिए भने म्याग्नेसियमको वेट 24 अक्सिजनको कति हो 16 एउटा अक्सिजनको 16 हो भनेपछि मैले 8 मल्टिप्लाई 2 गरे भने एउटा अक्सिजनको वेट 16 इक्वल्स टु 24 या MgCl2 लिए भने क्लोरिनको कति 35.5 मल्टिप्लाई 2 कतिवटा एटम छ दुईटा इक्वल्स टु म्याग्नेसियम कति छ एउटा म्याग्नेसियमसँग यहाँ पनि कम्बाइन यहाँ पनि एउटा म्याग्नेसियमसँग यहाँ पनि एउटा म्याग्नेसियमसँग यहाँ कति छ 24। अब के बुझ्नु पर्यो कि यो बुझ्नु पर्यो यहाँ एउटा अक्सिजनको वेट कति 16 त यसलाई 2 मल्टिप्लाई 8 गर्न सकिन्छ 2 मल्टिप्लाई 8 अब 2 मल्टिप्लाई 8 गरे यो भनेको अक्सिजनको यो 16 वेट लिएको त्यसै हाइड्रोजनको इक्विभ्यालेन्ट वेट कति हो 1.008 भनेपछि यहाँ यो 24 लाई 2 मल्टिप्लाई 12 गरे भने 24 भयो भनेपछि यो 2 र यो 2 उडाइदिए भने यो हाइड्रोजनको इक्विभ्यालेन्ट वेट आयो भनेको दुईटा हाइड्रोजन एटम भनेको 2 इक्विभ्यालेन्ट अफ हाइड्रोजनको एक्ज्याक्टली इक्विभ्यालेन्ट वेट कति हो 1.008 अनि दुईटा हाइड्रोजन छ 2 मल्टिप्लाई 1.008 हाइड्रोजनसँग 24 ग्राम म्याग्नेसियमले कम्बाइन गरौँ भनेपछि 1.008 हाइड्रोजनसँग कति म्याग्नेसियमले कम्बाइन गरौँ भनेको यो 2 र 2 कटो भने यहाँ कति आयो 12 अनि यहाँ पनि हेर्यो भने 2 मल्टिप्लाई 8 इक्वल्स टु 24 एक्ज्याक्टली अक्सिजनको इक्विभ्यालेन्ट वेट कति हो इक्विभ्यालेन्ट वेट 8 हो भनेको 8 ग्राम अक्सिजनसँग कम्बाइन गर्न फेरि 8 ग्राम मात्रै राखे भने यहाँ 12 नै आयो। अनि अर्को म्याग्नेसियम क्लोराइड छ भने क्लोरिनको इक्विभ्यालेन्ट वेट अघि निकाल्यो कति 35.5 त यसले यो 2 लाई हटाइदियो भने यहाँ कति आयो 12 आयो। र इक्विभ्यालेन्ट वेटको डिफिनेसन के छ इक्विभ्यालेन्ट वेट अफ सब्स्टेन्स element or compound is the number which indicate how many parts by weight of its combine or displace 1.008 parts by weight of hydrogen, 8 parts by weight of oxygen or 35.5 parts by weight of chlorine definition। तर के भनेको डिफिनेसनले यो हाइड्रोजनको 1.008 पार्टसँग कम्बाइन गर्न यो म्याग्नेसियमको कति चाहियो त्यो म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट हो 2 मल्टिप्लाई दुईटा एटम छ 2 मल्टिप्लाई एउटा हाइड्रोजनको वेट 1.008 ग्रामसँग कम्बाइन गर्न 12 ग्राम चाहियो अनि यहाँ 2 मल्टिप्लाई 8 भनेको 16 ग्राम अक्सिजनले 24 ग्राम कतिसँग कम्बाइन गरो म्याग्नेसियमसँग भनेपछि 8 ग्राम अक्सिजन भनेको इक्विभ्यालेन्ट वेट अफ अक्सिजन र 8 ग्रामसँग कम्बाइन गर्न कति चाहियो फेरि 12 यहाँ इक्विभ्यालेन्ट वेट 12 यहाँ पनि 12 जहिले 12 हुन्छ म्याग्नेसियमको। अनि क्लोरिनमा पनि दुईटा क्लोरिन छ 2 मल्टिप्लाई 35.5 एउटा क्लोरिनको 35.5 इक्विभ्यालेन्ट वेट हो भने त यो 2 लाई हटाइदियो भने यहाँ 12 आयो भनेपछि 35.5 पार्ट्ससँग कम्बाइन गर्न म्याग्नेसियमको 12 यहाँ पनि 12 यहाँ पनि 12 आयो भने इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम कति 12 यो डिफिनेसन थियो यो डिफिनेसन। तर एउटा के बुझ्नु पर्यो कि इक्विभ्यालेन्ट वेट भयो भने अब जस्तो म्याग्नेसियम अघि इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट बाई भ्यालेन्सी भनेको छ मिल्छ कि मिल्दैन त्यो हेरौँ। यो म्याग्नेसियमको वेट कति हो 24
भनेपछि 24 भ्यालेन्सी कति हो म्याग्नेसियमको दुईटा प्लस हुन्छ भनेपछि भ्यालेन्सी 2 भनेको 12 ठिक क्याल्कुलेसनबाट पनि 12 आयो र यो फर्मुला युज गर्दा पनि 12 आयो भने अर्को के बुझ्नु छ यहाँ अलिकति हामीलाई कि मैले H2 प्लस O2 लाई कम्बाइन गरेर H2O बनाएँ भने यहाँ 2 मल्टिप्लाई 1.008 किनकि दुईटा हाइड्रोजन एउटा हाइड्रोजनको इक्विभ्यालेन्ट वेट कति हो हाइड्रोजनको 1.008 इक्वल्स टु अक्सिजन पनि दुईटा एटम छ यहाँ O2 तर यो रियाक्सन एउटा वाटर मलिक्युल बन्नको लागि यहाँ कति चाहिन्छ हाफ यो ब्यालेन्स इक्वेसन लिनु पर्यो हाफ भनेको एउटा अक्सिजन एटम हो भनेपछि यो H2O मा ब्यालेन्स भयो अनि अक्सिजन हाइड्रोजन 2 मल्टिप्लाई 1.008 चाहियो भने अक्सिजन कति चाहियो एउटा अक्सिजन भनेको 16 अनि 16 भनेको कति हो 2 मल्टिप्लाई 8 अनि यो अक्सिजनको इक्विभ्यालेन्ट वेट कति हो 8 अनि हाइड्रोजनको इक्विभ्यालेन्ट कति हो 1.008 यो 2 र 2 लाई उडाइदिए भने 1.008 अफ हाइड्रोजनले कतिसँग कम्बाइन गरेको छ 8 अफ अक्सिजनसँग कम्बाइन गरेको छ भनेपछि 1 ग्राम कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि मेन यो बुझ्ने हो कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि दुईटाले कम्बाइन गर्दैछ भने कुन रेसियोमा कम्बाइन गर्छ एउटाको 1 ग्राम इक्विभ्यालेन्टले अर्कोको 1 ग्राम इक्विभ्यालेन्टसँग कम्बाइन गर्छ क्लियर मेन यो बुझ्नु पर्यो 1.008 हाइड्रोजनले 8 अक्सिजनसँगै कम्बाइन गरेको रहेछ भनेपछि 1.008 भनेको यो हाइड्रोजनको इक्विभ्यालेन्ट वेट हो र यसको इक्विभ्यालेन्ट वेटले अक्सिजनको पनि इक्विभ्यालेन्ट वेट र यहाँबाट के हुन्छ भन्दा 1 ग्राम इक्विभ्यालेन्ट अफ वान सब्स्टेन्स 1 ग्राम इक्विभ्यालेन्ट अफ A इक्वल्स टु 1 ग्राम इक्विभ्यालेन्ट अफ B भनेको कुनै पनि एउटा सब्स्टेन्सको 1 ग्राम इक्विभ्यालेन्टले केमिकल कम्बिनेसन गर्दा अर्को सब्स्टेन्सको पनि 1 ग्राम इक्विभ्यालेन्टसँगै कम्बाइन गर्छ र एउटा सब्स्टेन्सको 2 ग्राम इक्विभ्यालेन्टले अर्को सब्स्टेन्सको 2 ग्राम इक्विभ्यालेन्टसँगै कम्बाइन गर्छ एउटा सब्स्टेन्सको 3 ग्राम इक्विभ्यालेन्टले अर्को सब्स्टेन्सको 3 ग्राम इक्विभ्यालेन्टसँगै कम्बाइन गर्छ र एउटा सब्स्टेन्सको नम्बर अफ ग्राम इक्विभ्यालेन्टले अर्को सब्स्टेन्सको नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँगै कम्बाइन गर्छ अब कम्बाइन गर्यो भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने जस्तो 48 ग्राम mg म्याग्नेसियम दिएको छ भने 12 ग्राम mg भन्यो भने कति हो 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियमको कति हो 12 ग्राम भनेको 1 ग्राम इक्विभ्यालेन्ट त 48 ग्राम भनेको 1 ग्राम mg इक्वल्स टु 1/12 ग्राम इक्विभ्यालेन्ट अनि 48 भनेको कति भयो 1/12 मल्टिप्लाई 48 यसले काट्दाखेरि यहाँ कति आयो 4 ग्राम इक्विभ्यालेन्ट अब यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने 48 ग्राम मैले के लेखेको थिएँ यहाँ 48 ग्राम mg म्याग्नेसियम लेखेको थिएँ 48 ग्राम म्याग्नेसियम लेखेको थिएँ भनेको त्यो कति ग्राम रहेछ 4 ग्राम इक्विभ्यालेन्ट रहेछ 4 ग्राम किनकि 12 ग्राम भनेको 1 ग्राम इक्विभ्यालेन्ट हो या यसको इक्विभ्यालेन्ट वेट 12 हो र इक्विभ्यालेन्ट वेट नै के हो इक्विभ्यालेन्ट वेट म्याग्नेसियमको 12 यो हामीले निकालिसक्यौं र यो इक्विभ्यालेन्ट वेटमा कुनै पनि युनिट हुँदैन अर्को के भन्छ ग्राम इक्विभ्यालेन्ट वेट भन्छ अब यो ग्राम इक्विभ्यालेन्ट वेट भनेको के यो इक्विभ्यालेन्ट वेटलाई हामीले ग्राममा एक्सप्रेस गर्दियौ भने युनिट ग्राम हाल्दियौ भने त्यो चाहिँ के हो त्यो इक्विभ्यालेन्ट वेट होइन ग्राम इक्विभ्यालेन्ट वेट
र 12 ग्राम भनेको 1 ग्राम इक्विभ्यालेन्ट हो भनेपछि 48 ग्राम भनेको कति हो 4 ग्राम इक्विभ्यालेन्ट हो। यो यसलाई चाहिँ भन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति रहेछ 4 ग्राम इक्विभ्यालेन्ट। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु वेट बाई इक्विभ्यालेन्ट वेट गर्नु पर्यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नु। अब यहाँ हेरौँ वेट कति छ 48 र म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति हो 12 भनेपछि यहाँ पनि 4 नै आयो। कि फर्मुला लगाउँ कि डाइरेक्ट कन्सेप्ट बुझेर गरौँ 12 ग्राम म्याग्नेसियम भनेको 1 ग्राम इक्विभ्यालेन्ट 48 ग्राम भनेको कति हो 1/12 मल्टिप्लाई 48 4 ग्राम इक्विभ्यालेन्ट कि फर्मुला जसलाई युज गर्नु छ वेट बाई इक्विभ्यालेन्ट वेट 48 ग्राम बाई इक्विभ्यालेन्ट वेट 12 भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति आयो 4। यति कन्सेप्ट बुझियो भने लगभग यो कम्प्लिट हुन आँट्यो किनकि इक्विभ्यालेन्ट वेटमा यति स्पेस राखे यो बुझ्नको लागि यति धेरै लेखे किनकि यो सानो टपिक हो। अब यहाँ म डाइरेक्ट यहाँ आउँदैछु जस्तो A प्लस B रियाक्टेन्टले रियाक्सन गरेर C प्लस D प्रोडक्ट दियो। यहाँ पहिला यसलाई हेरौँ A ले B सँग रियाक्ट गरौँ भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ 1 ग्राम इक्विभ्यालेन्ट अफ वान सब्सटेन्स इक्वल्स टु 1 ग्राम इक्विभ्यालेन्ट अफ एनदर सब्सटेन्स अहिले भर्खर यहाँ हामीले भेरिफाई गऱ्यो भने 1 ग्राम इक्वल्स एउटाको 1 ग्राम इक्विभ्यालेन्ट अर्कोको 1 ग्राम इक्विभ्यालेन्ट एउटाको 2 ग्राम इक्विभ्यालेन्ट अर्कोको 2 ग्राम इक्विभ्यालेन्ट एउटाको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु अर्कोको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट र A र B ले रियाक्सन गरेर यदि C र D प्रोडक्ट दियो भने अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ A इक्वल्स टु योसँग B ले कम्बाइन गरेको छ भने C नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ B र भर्खर भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न वेट बाई के भनेको इक्विभ्यालेन्ट वेट त त्यही त गर्दै यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ A इक्वल्स टु वेट अफ A बाई इक्विभ्यालेन्ट वेट अफ A अनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट B भनेको वेट अफ B बाई इक्विभ्यालेन्ट वेट अफ B भनेको यो रिलेसन आउनु पर्यो। यो नोट भनेर लेखेको छु यो के छ सबभन्दा बढी इम्पोर्टेन्ट छ भनेको यो रिलेसन आयो भने अब वेट अफ A अब यहाँ वेट अफ A बाई यसलाई यहाँ ल्यायो भने वेट अफ B इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ A बाई इक्विभ्यालेन्ट वेट अफ B भयो भनेपछि यहाँ वेट अफ A बाई वेट अफ B गरे भने इक्विभ्यालेन्ट वेट अफ A बाई इक्विभ्यालेन्ट वेट अफ B या A र C लाई लियो भने फेरि C को नि वेट अफ A बाई वेट अफ C इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ A बाई इक्विभ्यालेन्ट वेट अफ C गर्न सकिन्छ कि A र D लाई रिलेसन लिएर वेट अफ A बाई वेट अफ D गरे भने इक्विभ्यालेन्ट वेट अफ A बाई इक्विभ्यालेन्ट वेट अफ D गर्न सकिन्छ। त यो कम्प्लिट यो कम्प्लिट भयो भने फेरि यो बुझ्नु पर्यो यस्तो छ यो के हेर्ने भनेर यो बीचमा छोडिदियो भने केही हुँदैन किनकि सबभन्दा इम्पोर्टेन्ट हो यो ल्याङ्ग्वेज अफ केमिस्ट्रीको यो च्याप्टर र यो जुन हामी इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट यो चाहिँ मेजर गर्ने मेथड इक्विभ्यालेन्ट वेट त अघि डिफिनेसन भन्यो 1.008 ग्राम अफ हाइड्रोजनसँग कति अर्को इलिमेन्टको वेटले कम्बाइन गर्छ 8 ग्राम अक्सिजनसँग कतिले कम्बाइन गर्छ कि त 35.5 ग्राम क्लोरिनसँग कतिले कम्बाइन गर्छ। जस्तो म अब यो तीनटा सल्भ गर्दैछु यो मेजर गर्ने मेथड हो भनेको छ अघि नै मेजर गर्ने मेथड हो भने यहाँ जस्तो मैले के गरेँ CH4 लिए भने इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट भन्नु भने सपोज यहाँ कार्बनको निकाल्नु छ बडा सजिलो छ क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ अन्डरलाइन इलिमेन्ट भनेको छ ल यो CH4 दिएर यसरी सोधो भनेको कसको सोधेको छ कार्बनको सीधा वान स्टेपमा एन्सर कार्बनको एटोमिक वेट कति हो 12 भ्यालेन्सी कति हो 4 इक्वल्स टु इक्विभ्यालेन्ट वेट कति 3 न्युमेरिकल कम्प्लिट केही पनि हेर्नु पर्दैन यताको कार्बनको एटोमिक वेट 12
कार्बनले कतिवटा CH4 भनेको कतिवटा बोन्ड बनाएको छ 4 वटा बोन्ड त भ्यालेन्सी कति भयो 1 2 3 4 भ्यालेन्सी 4 इक्विभ्यालेन्ट वेट कति कार्बनको 3 एक्जाममा या हाम्रो अब्जेक्टिभमा सोध्यो भने यो मेथडले सल्भ गर्ने तर यहाँ के गरे एउटा कार्बन र 4 वटा हाइड्रोजनले कम्बाइन गरेको छ भनेपछि इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट कुनै पनि इलिमेन्टको निकाल्छौं भने वेट अफ इलिमेन्ट बाइ वेट अफ हाइड्रोजन मल्टिप्लाई 1.008 अनि वेट अफ यहाँ के गरे वेट अफ कार्बन बाइ वेट अफ हाइड्रोजन इक्वल्स टु किनकि वेट अफ ए बाइ वेट जस्तो यहाँबाट के भनेको थियो यसलाई यहाँ ल्यायो भने वेट अफ ए बाइ वेट अफ बी इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ ए बाइ इक्विभ्यालेन्ट वेट अफ बी वेट अफ कार्बन बाइ वेट अफ हाइड्रोजन यही कन्सेप्ट लाग्छ इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ कार्बन बाइ इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन अब हामीलाई निकाल्नु कसको छ इक्विभ्यालेन्ट वेट अफ कार्बन तो इक्विभ्यालेन्ट वेट अब यहीँबाट मैले निकाल्दिएँ तो इक्विभ्यालेन्ट वेट अफ कार्बन निकाल्न इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन कति हो 1.008 हो तो यो हाइड्रोजनको इक्विभ्यालेन्ट वेटलाई मैले यतापट्टि ल्याइदिएँ भने त कति भयो वेट अफ कार्बन वेट अफ इलिमेन्ट बाइ वेट अफ हाइड्रोजन मल्टिप्लाई यहाँ कति थियो हाइड्रोजनको इक्विभ्यालेन्ट वेट 1.008 यहाँ ल्याएर मल्टिप्लाई गर्दै भने कति भयो यो फर्मुला आयो क्लियर यो क्लियर भयो भने म अक्सिजनको मेथड गर्छु जस्तो अक्सिजन छ भने जस्तो वेट अफ अक्सिजन बाइ अब सरी वेट अफ इलिमेन्ट बाइ वेट अफ oxygen equals to equivalent equivalent weight of element by equivalent weight of oxygen कति हो 8 हो निकाल्नु के छ इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट निकाल्नु छ भने यो अक्सिजनको इक्विभ्यालेन्ट वेटलाई ल्यायो भने त यहाँ मल्टिप्लाई गर नि वेट अफ इलिमेन्ट बाइ वेट अफ अक्सिजन मल्टिप्लाई 8 भयो तो वेट अफ इलिमेन्ट बाइ वेट अफ अक्सिजन मल्टिप्लाई 8 भइदियो यही फर्मुलाबाट आयो कि अर्को गरे भने क्लोरिन को केसमा वेट अफ इलिमेन्ट बाइ वेट अफ क्लोरिन इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट बाइ इक्विभ्यालेन्ट वेट अफ क्लोरिन अनि क्लोरिनको इक्विभ्यालेन्ट वेट कति हो 35.5 भयो त इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट निकाल्नु वेट अफ इलिमेन्ट बाइ वेट अफ क्लोरिन इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट बाइ इक्विभ्यालेन्ट वेट अफ क्लोरिन यहाँ ल्यायो भने यसले मल्टिप्लाई गर वेट इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट क्लोरिनको मेथडबाट वेट अफ इलिमेन्ट बाइ वेट अफ क्लोरिन मल्टिप्लाई 35.5 क्लियर म के गर्ने छु अहिले फर्मुला मात्रै देखाउने छु फर्मुला देखाएपछि अर्को भिडियोमा म सबैको एउटा न्युमेरिकल सल्भ गरिदिनेछु यो कम्प्लिट मेन यही फर्मुला दिस यो मोस्ट इम्पोर्टेन्ट यो र यो बुझ्नु पर्यो अघि मैले भनिसके अर्को हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड व्हाट इज एक्सपेरिमेन्ट यो न्युमेरिकल म एउटा दुईटा न्युमेरिकल सल्भ गर्नेछु अर्को भिडियोमा त्यहाँ म देखाउने छु एक्सपेरिमेन्ट हाइड्रोजन डिस्प्लेसमेन्ट भन्यो भने वेट अफ मेटल बाइ के गर्नु पर्यो वेट अफ हाइड्रोजन यहाँ के आयो वेट अफ ए बाइ वेट अफ बी इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ ए बाइ इक्विभ्यालेन्ट वेट अफ बी अनि पछि वेट अफ मेटल बाइ वेट अफ हाइड्रोजन गरे भने इक्विभ्यालेन्ट वेट अफ एम मेटल बाइ इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन 1.008 निकाल्नु के छ इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्नु छ भने त यसले यता लगेर मल्टिप्लाई त के भयो वेट अफ मेटल बाइ वेट अफ हाइड्रोजन मल्टिप्लाई 1.008 तर यो ठिक दिस इज कम्प्लिट कहिलेकाहीँ के भन्छ
भोल्युम दिएको हुन्छ। अब भोल्युमलाई हामीले वेटमा लगेर यही फर्मुलामा हाल्दा पनि भयो। किन हाल्नु? भोल्युम दिएको छ भने त सिधा फर्मुला, यहाँ हेर्ने सिधा फर्मुला, इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु सेम वेट अफ मेटल बाई, यहाँ वेट अफ हाइड्रोजनमा यदि हामीलाई भोल्युम दियो भने हाइड्रोजनको भोल्युम अफ हाइड्रोजन इन एमएल मल्टिप्लाई 11200 ले मल्टिप्लाई गरिदियो भने डाइरेक्ट यो इक्विभ्यालेन्ट वेट अफ मेटल आउँछ। भोल्युम दिएको केसमा किन वेटमा चेन्ज गर्नु अल्छी लाग्यो भने के गर्दिनँ, यो फर्मुला यो एप्लिकेबल छ, यो नयाँ फर्मुला मैले यहाँ इन्ट्रोड्युस गरिदिएँ। र अर्को अक्साइड मेथड भन्छ। अक्साइड मेथड भनेको त मेटल र अक्सिजन बनो, मेटल र अक्सिजन कम्बाइन गरेर एमओ बनो, मेटल एक्स अक्सिजन वाई, जस्तो म्याग्नेसियम र अक्सिजन एमजिओ Al2O3, यहाँ एल्युमिनियम एक्स वटा भनेको 2 वटा, अक्सिजन वाई वटा भनेको 3 वटा आयो। त यहाँ त मेटल र अक्सिजन कम्बाइन गरौँ, अक्साइड मेथड भनेको अक्साइड बनाउने। न्युमेरिकल हेर्छु, पहिला फर्मुला बुझ्नु पर्यो। वेट अफ मेटल एम मेटल बाई, त अक्साइड मेटल र अक्सिजन कम्बाइन गरेको हो भने यो ए होला यो बी होला, वेट अफ ए बाई वेट अफ बी, वेट अफ मेटल बाई वेट अफ अक्सिजन इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ मेटल बाई ई। इक्विभ्यालेन्ट वेट अफ अक्सिजन कति हो? 8, फिनिस। इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्नु छ भने वेट अफ मेटल बाई वेट अफ अक्सिजन मल्टिप्लाई 8 भयो, इक्विभ्यालेन्ट वेट अफ अक्सिजन 8। अब यसमा पनि के गर्न सक्छ? भोल्युम अफ अक्सिजन दिन सक्छ। दियो भने इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु वेट अफ मेटल बाई भोल्युम अफ अक्सिजन एमएलमा राखेर 5600 ले मल्टिप्लाई गर्नुपर्छ। यो मैले डिराइभ गरेर निकालेको छ, यो डाइरेक्ट हेर्ने। कहिलेकाहीँ यो मेडिकलको एन्ट्रान्समा डाइरेक्ट भोल्युमवाला क्वेसन सोध्छ, भोल्युमवाला सोधिदियो भने सिधा सिधी सल्भ हुन्छ यहाँबाट। क्लोराइड फर्मेसन मेथड भन्छ, क्लोरिनसँग कम्बाइन गरौँ। जस्तो यो एमजी म्याग्नेसियमले क्लोरिनसँग कम्बाइन गरेर म्याग्नेसियम क्लोराइड बनाऊ। अब म्याग्नेसियम क्लोराइडमा म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट निकाल्न भनिदियो, थाहा छ 12 हो। किन यो हेर्नु परेन। अब यो मेटल क्लोराइड सोधेको छ भने इक्विभ्यालेन्ट वेट अफ मेटल, मेटलको क्लोराइड बनाएको छ भने, क्लोराइडको केसमा क्वेसन सोधेको छ भने यो ए यो बी, त वेट अफ मेटल बाई मेटल ए, वेट अफ बी मेटल, वेट अफ METAL मेटल बाई यहाँ के गर्नु पर्यो, वेट अफ क्लोरिन इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ मेटल बाई ई, इक्विभ्यालेन्ट वेट अफ क्लोरिन गर्नु पर्यो। इक्विभ्यालेन्ट वेट अफ क्लोरिन कति हो? अघि सुरुमा 35.5 हो भनेपछि इक्विभ्यालेन्ट वेट अफ मेटलमा क्लोराइड मेथडमा कति भयो? वेट अफ मेटल बाई वेट अफ क्लोरिन, यसले उता गएर मल्टिप्लाई गर्दाखेरि 35.5। अब क्लोरिनको केसमा यदि भोल्युममा पनि क्वेसन सोध्छ, यो बढी के मेडिकल इन्जिनियरिङको इन्ट्रान्समा, र भोल्युम दियो भने किन वेटमा लाने भोल्युमलाई? डाइरेक्ट हामी क्यालकुलेट गरिदिने। यहाँ हाइड्रोजनमा 11200, किनकि हाइड्रोजन मोनोभ्यालेन्ट हो, डायटोमिक ग्यास हो। त क्लोरिन पनि H2Cl2, यसको पनि भ्यालेन्सी 1, यसको पनि भ्यालेन्सी 1। त यहाँ जतिले मल्टिप्लाई गरे त्यतिले नै मल्टिप्लाई गर्छु। वेट अफ मेटल बाई भोल्युम अफ क्लोरिन, यहाँ के वेट अफ मेटल बाई भोल्युम अफ अक्सिजन, यहाँ वेट अफ मेटल बाई भोल्युम अफ हाइड्रोजन। हाइड्रोजन र क्लोरिनमा सेम नम्बरले मल्टिप्लाई गर्ने। यो डाइभ्यालेन्ट आयो भने 5600 ले मल्टिप्लाई गर्ने। भनेपछि यति सल्भ गरेँ मैले, यो सल्भ गरिदिइसकेँ। क्लोराइड मेथड सल्भ गरेँ, क्लोराइड मेथड सल्भ भयो, हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड सल्भ भयो, अक्साइड फर्मेसन सल्भ भयो, अक्साइड रिडक्सन भनौँ भने त्यही अक्साइड मेथड एप्लाई हुन्छ, यो पनि सल्भ भयो। यसलाई पनि सल्भ गरेँ। इक्विभ्यालेन्ट वेट एउटै भिडियोमा म सबै सल्भ गर्न खोज्दैछु। यो पनि सल्भ गरिदिएँ। यो सल्भ गरिदिएँ भने अर्को के छ? मेटल डिस्प्लेसमेन्ट। जस्तो जिङ्क कप्पर सल्फेट छ, यसमा जिङ्क सल्फेट जिङ्क मेटल हाल्दै भने यो जिङ्क रियाक्टिभ कप्परलेस रियाक्टिभ के बन्छ?
जिंक सल्फेट प्लस Cu बनिदिन्छ। यो मेटल डिस्प्लेसमेन्ट, एउटा हाइली रिएक्टिभ मेटलले लेस रिएक्टिभलाई हटाइदियो मेटल डिस्प्लेसमेन्ट। र मेटल डिस्प्लेसमेन्ट सबैको न्युमेरिकलमा अर्को भिडियोमा, एउटा भिडियो लामो हुन्छ। त यो मेटल डिस्प्लेसमेन्ट मेथडमा वेट अफ मेटल एडेड, यहाँ कति मेटल मैले एड गरेँ, जिंक, अनि यो एड गरेको मेटलको वेट, जिंकको वेट, सपोज यो रियाक्सन हो भने कति ग्राम हाले, 5 ग्राम, 10 ग्राम, 15 ग्राम, 20 ग्राम, 0.5 ग्राम कति हाले, प्लस यो मेटल निस्कियो कति ग्राम, यो गिभन हुन्छ। वेट अफ मेटल डिस्प्लेस इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ मेटल एडेड, जिंकको इक्विभ्यालेन्ट वेट एड गरेको मेटलको कति हो बाई इक्विभ्यालेन्ट वेट अफ डिस्प्लेस, यो डिस्प्लेस भएको कप्परको कति हो। दिस इज मेटल डिस्प्लेसमेन्ट मेथड। र अर्को यो कन्भर्सन मेथड, यो पनि हाम्रो 11 को यो थ्योरी, जसलाई थ्योरी पढ्नु छ त यो सब नपढ्दा पनि हुन्छ, जसलाई पछि कम्पिटेटिभ एक्जाममा पार्टिसिपेट गर्नु छ त्यसको लागि मात्रै हो। र जस्तो मसँग म्याग्नेसियमको अक्साइड छ र मैले यसलाई म्याग्नेसियमको क्लोराइड बनाइदिएँ, अनि अक्साइडलाई क्लोराइड बनाइदिएँ, अनि यो कम्पाउन्ड फर्स्ट गरेँ, यो कम्पाउन्ड सेकेन्ड गरेँ भने यो कन्भर्सन मेथड के हो। कन्भर्सन मेथडमा वेट अफ कम्पाउन्ड फर्स्ट भनेको वेट अफ MgO, यो म्याग्नेसियम अक्साइड छ भने वेट अफ सेकेन्ड कम्पाउन्ड वेट अफ MgCl2 गर्न सक्छ, इक्वल्स टु, किनकि मेटल रिमेन्स सेम, म्याग्नेसियम अक्साइडलाई म्याग्नेसियम क्लोराइड बनेको, अनि इक्विभ्यालेन्ट वेट यहाँ के, इक्विभ्यालेन्ट वेट अफ Mg बाई EQ, इक्विभ्यालेन्ट वेट अफ Mg प्लस, अनि इक्विभ्यालेन्ट वेट अफ एनायोन, त यहाँ एनायोन के छ, अक्सिजन, इक्विभ्यालेन्ट वेट अफ एनायोन, यो MgO मा Mg प्लस प्लस O माइनस माइनस, इक्विभ्यालेन्ट वेट अफ O अक्सिजन बाई इक्विभ्यालेन्ट वेट अफ Cl हुनु पर्यो। त्यही त मेथड लगाएको, यो कन्भर्सन मेथड, अक्साइडबाट क्लोराइड एक स्टेपमा सल्भ हुन्छ। तर हामी नयाँ न्युमेरिकल देख्छौँ किनकि फर्मुला थाहा छैन, त फर्मुला थाहा हुनु पर्यो। कन्भर्सन एउटाबाट अर्को कम्पाउन्ड बनायो, अक्साइडबाट क्लोराइड, क्लोराइडबाट अक्साइड, हामी युज गर्न सक्छौँ। वेट अफ कम्पाउन्ड फर्स्ट, यसलाई फर्स्ट माने, या कुनै केही पनि हुनसक्छ। वेट अफ कम्पाउन्ड सेकेन्ड, वेट अफ MgCl2, फर्स्टको वेट बाई सेकेन्डको वेट इक्वल्स टु, यो त रिमेन्स सेम हुन्छ, एउटालाई अर्को कम्पाउन्डमा लगेको इक्विभ्यालेन्ट वेट अफ फर्स्ट कम्पाउन्डको मेटल, इक्विभ्यालेन्ट वेट अफ सेकेन्ड कम्पाउन्डको मेटल बाई इक्विभ्यालेन्ट वेट अफ, यसमा एनायोन अक्सिजन छ, यसमा एनायोन क्लोरिन छ, यो लियो भने यो कन्भर्सन मेथड पनि लाग्छ। त्यस्तै अझै म दुईटा मेथड सल्भ गर्न खोज्दैछु, दुईटा मेथड, र अर्को दुईटा मेथडमा जस्तो अझै दुईटा मेथड, यो म न्युमेरिकल पछि देखाउने छु। भोल्युमेट्रिक एनालाइसिस मेथड, यो क्लास 12 मा हुन्छ, यो सजिलो छ। यो भ्यालेन्सी मेथड पनि हुन्छ, भ्यालेन्सी मेथड। यो भ्यालेन्सी मेथड के हो, यो अलिकति हेरौँ। भ्यालेन्सी मेथड, भ्यालेन्सी मेथड, यो भ्यालेन्सी मेथड, यदि यो भ्यालेन्सी मेथड हेर्ने हो भने भ्यालेन्सी अफ मेटल इक्वल्स टु 2 मल्टिप्लाई VD, भ्यापर डेन्सिटी अफ Cl2 क्लोरिन। यो क्लोरिनको भ्यापर डेन्सिटी दिएर हामीलाई क्वेसन सोध्छ, क्वेसन त पछाडि म देखाउने छु। 2 मल्टिप्लाई भ्यापर डेन्सिटी अफ क्लोरिन डिवाइड बाई इक्विभ्यालेन्ट वेट अफ मेटल क्लोराइड, इक्विभ्यालेन्ट वेट अफ मेटल क्लोराइड, यो गर्न सकिन्छ। फर्मुला
इक्विभ्यालेन्ट वेट अफ मेटल क्लोराइड। अनि इक्विभ्यालेन्ट वेट अफ मेटल क्लोराइड भनेको के हो? मेटल क्लोराइडको इक्विभ्यालेन्ट वेट भनेको इक्विभ्यालेन्ट वेट अफ मेटल प्लस क्लोरिनको 35.5, किनकि मेटल क्लोराइड मेटल र क्लोराइडलाई कम्बाइन गर्यो भने दिस इज इक्विभ्यालेन्ट वेट अफ मेटल क्लोराइड। र भ्यालेन्सी मेथड के हो? भ्यालेन्सी अफ मेटल इक्वल्स टु 2 मल्टिप्लाई भ्यापर डेन्सिटी अफ क्लोरिन, यो गिभन हुन्छ न्युमेरिकलमा, बाई इक्विभ्यालेन्ट वेट अफ मेटल प्लस इक्विभ्यालेन्ट वेट अफ क्लोरिन गर्न सकिन्छ। तर यहाँबाट हामीलाई इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्न भन्यो भने प्लस 35.5 यसलाई यता ल्याइदिए इक्वल्स टु 2 मल्टिप्लाई भिडी भ्यापर डेन्सिटी अफ क्लोरिन बाई यो के भयो? भ्यालेन्सी अफ मेटल, भ्यालेन्सी अफ मेटल। अब यसलाई उता लाँदा माइनस 35.5 भइदियो र यहाँ के भन्छ? क्यालकुलेट द इक्विभ्यालेन्ट वेट अफ मेटल, यसलाई उता लाँदाखेरि माइनस 35. क्यालकुलेट द इक्विभ्यालेन्ट वेट अफ मेटल वेयर भ्यापर डेन्सिटी अफ क्लोरिन इज ल 56.6 एन्ड भ्यालेन्सी अफ मेटल इज 2 भनिदियो भने भ्यापर डेन्सिटी भ्यालेन्सी दियो भने यो 2 फर्मुलाको 35.5 फर्मुलाको त इक्विभ्यालेन्ट वेट अफ मेटल आइदिन्छ। यो भ्यालेन्सी मेथड थियो। अब भ्यालेन्सी मेथड यो भ्यापर डेन्सिटी क्लोरिनको दिएर सोध्यो भने। र त्यस्तै अर्को सिल्भर साल्ट मेथड भन्छ, सिल्भर साल्ट मेथड। दिस इज लास्ट, सबैको न्युमेरिकल म अर्को भिडियोमा सल्भ गर्छु, फर्मुला बुझेर राख्नु पर्यो, म अपलोड गरिदिइहाल्छु। जस्तो यो चाहिँ सिल्भर साल्ट मेथड यो अर्ग्यानिक एसिडको लागि मात्रै एप्लाई हुन्छ, अर्ग्यानिक एसिडको लागि, यो अर्ग्यानिक एसिडको लागि। जस्तो मैले एक्जाम्पल लिए RCOOAG, यो कार्बोजाइलिक एसिडको सिल्भर साल्ट हो। अनि यहाँ के इक्विभ्यालेन्ट वेट अफ सिल्भर साल्ट अफ कार्बोजाइलिक एसिड बाई यहाँ इक्यू इक्विभ्यालेन्ट वेट अफ एजी सिल्भर गरे भने त यो त फर्मुला अघिकै यो वेट अफ सिल्भर साल्ट, वेट अफ यो क्रसमा जान्छ, वेट अफ सिल्भर साल्ट, वेट अफ सिल्भर साल्ट बाई वेट अफ सिल्भर हुनु पर्यो यहाँ, वेट अफ सिल्भर यो अर्ग्यानिक साल्टको लागि यदि सोधिहाल्यो भने यो अघि पढेकै फर्मुला हो। अघि के वेट अफ ए बाई के गरेको थिए? वेट अफ बी इक्वल्स टु वेट अफ इक्यू इक्विभ्यालेन्ट वेट अफ ए बाई इक्विभ्यालेन्ट वेट अफ बी गरेको। अनि यहाँ के गरे? यो सिल्भरलाई बी माने, RCOOAG यो सिल्भरको साल्टलाई ए माने र एजी सिल्भरलाई बी माने भने वेट अफ सिल्भर साल्ट ए को वेट बाई बी को वेट इक्वल्स टु सिल्भर साल्टको इक्विभ्यालेन्ट ए को इक्विभ्यालेन्ट वेट बाई सिल्भरको इक्विभ्यालेन्ट वेट बी को इक्विभ्यालेन्ट वेट। दिस इज सिल्भर साल्ट मेथड एन्ड अल कम्प्लिट दिस इज। र अर्को भिडियोमा 1 by 1 सबैको म अपलोड गर्नेछु। र यदि यो यसमा यो दुनियाँमा जति पनि इक्विभ्यालेन्ट वेट क्याल्कुलेसन मेथड छ यति मात्रै छ। यो सायद कम्प्लिट भयो होला। र केही बुझिएन भने मलाई कमेन्ट गर्दाखेरि त्यो पार्टिकुलर फर्मुलाको लागि फेरि म एक्सप्लेनेसन दिनेछु। र अहिलेलाई यो भिडियोमा यति मात्रै।